गोरखामा केन्द्रबिन्दु बनाएर ठूलो भूकम्प गएको र 4 जना बेपत्ता भएको दाबी सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। तर गोरखामा भूकम्प गएर 4 जना बेपत्ता भएको दाबी गलत छ। प्रीति सिंह नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा एउटा लिङ्क सहितको जानकारी जोडिएको छ। उक्त लिङ्कमा भूकम्प गएको जानकारी दिने साङ्केतिक तस्बिर र शीर्षक जोडिएको छ। पोस्टमा 11:11 गोरखा केन्द्रबिन्दु बनाएर ठूलो भूकम्प 4 जना बेपत्ता भनेर लेखिएको छ। के गोरखामा भूकम्प गएर 4 जना बेपत्ता भएका हुन् त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। जाँचका क्रममा हामीले सबैभन्दा पहिले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको वेबसाइट निहाल्यौँ। उक्त वेबसाइटको विवरणमा पछिल्लो 2 महिनाभित्र नेपालमा केन्द्रबिन्दु भएर कुनै पनि भूकम्प गएको तथ्याङ्क छैन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो पटक 2 महिना अघि मात्रै नेपालमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। 2081 असार 15 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प मापन गरिएको छ। दाबीसहितको पोस्ट गरिएको सामग्रीका विषयमा हामीले गोरखाका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई जानकारी दियौँ। प्रमुख जिल्ला अधिकारी दाहालले भूकम्पका कारण गोरखामा 4 जना बेपत्ता भएको दाबी गलत रहेको बताए। उनका अनुसार पछिल्लो समय गोरखामा यस्तो कुनै घटना घटेको छैन। अन्तिममा हामीले दाबीसहित प्रस्तुत गरिएको लिङ्क बारे जानकारी लियौँ। तर गोरखा केन्द्रबिन्दु बनाएर ठूलो भूकम्प लेखिएको डाल्टन ग्रिभसली सोसियल सेयर टप लिङ्क कुनै वास्तविक समाचार होइन। एउटा वेबसाइटबाट तयार पारिएको क्लिक गर्न मिल्ने सोसल कार्ड हो। यी सबै तथ्यहरूका आधारमा यो प्रश्न हुन्छ कि गोरखामा भूकम्प गएर 4 जना बेपत्ता भएको दाबी गलत छ। वेबसाइटमा तयार पारिएको क्लिक गर्न मिल्ने सोसल कार्डलाई भ्रामक दाबीसहित सामाजिक सञ्जालमा पोस्ट गरिएको देखियो।